विशेष गरी युवा साथीहरूलाई राष्ट्र, राष्ट्र निर्माण, देशभक्त, राष्ट्रियता जुन फरक फरक चिजहरू हुन् सैद्धान्तिक हिसाबले, यो विषयमा अलिकति अध्ययन गर्न, बहस चलाउन, छलफल गर्न म विनम्रतापूर्वक आग्रह गर्दछु। हाम्रो अखण्डता, हाम्रो सार्वभौम सत्तासित जोडिएको अत्यन्त महत्त्वपूर्ण कुरा भनेको देशको आर्थिक विकास हो। किनकि जब हामी गरिब हुन्छौँ, जब देशको अर्थतन्त्र टाट पल्टिएको हुन्छ, हामी आफ्नै संविधानमा हामीले नै लेखेका हाम्रा ती लामा फन्डामेन्टल राइट्सहरू, हाम्रा अधिकारका ती श्रृङ्खलाहरू, शिक्षा, स्वास्थ्य लगायतका हाम्रा जुन मौलिक अधिकारहरू छन्, एउटा टाट पल्टिएको अर्थतन्त्रले कसरी समान रूपमा वितरण गर्न सक्छ? निःशुल्क शिक्षा कसरी प्राप्त हुन्छ हामीलाई? निःशुल्क स्वास्थ्य सेवा कसरी प्राप्त हुन्छ जब देशको अर्थतन्त्रै टाट पल्टिएको?